नमस्कार, तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामीसँग दुईवटा विश्लेषण रहेका छन्। आजको पहिलो विश्लेषण राष्ट्रिय खेलकुद परिषदसँग सम्बन्धित छ भने आजको दोस्रो विश्लेषण हामी चीन र भारत बीचको पछिल्लो तनावको विषयमा गर्नेछौँ। अब आजको पहिलो विश्लेषणतर्फ लागौँ। आजको पहिलो विश्लेषण राष्ट्रिय खेलकुद परिषदसँग केन्द्रित रहेको छ। खास गरी पछिल्लो समय राष्ट्रिय खेलकुद परिषदले जुन मूलपानीमा रहेको निर्माणाधीन नै रहेको क्रिकेट रङ्गशाला रहेको छ त्यसको प्यारापिट निर्माणको सन्दर्भमा जसरी बोलपत्र आह्वान गर्यो त्यो विषय आजको दिनमा विवादित बनिराखेको छ। त्यसमा विभिन्न कोणबाट अहिले पनि आलोचना भइराखेको छ र त्यो खास गरी सार्वजनिक खरिद ऐनको मर्म विपरीत भयो भनेर पनि आलोचना भइराखेको छ। यसै विषयवस्तुलाई केन्द्रमा राखेर हामीले तयार पारेको यो रिपोर्ट यहाँहरूलाई सर्वप्रथम प्रस्तुत गर्दछौँ। यो हो मूलपानी स्थित निर्माणाधीन क्रिकेट रङ्गशाला। राष्ट्रिय खेलकुद परिषद अर्थात् राखेपको गुरु योजना अनुसार निर्माण भइरहेको छ रङ्गशाला। 90 करोड लागत अनुमान गरिएको मूलपानी क्रिकेट मैदानको गुरु योजना 6 वर्ष अघि तयार गरिएको थियो र अहिले क्रिकेट मैदान निर्माणको चौथो चरणमा छ। चौथो चरणको निर्माणको ठेक्का प्रतिष्ठा सुनकोशी आरएनसी जेबीले प्राप्त गरेको छ, जसमा अनियमितता भएको गम्भीर आशंका छ। हुन त गुरु योजना अनुसारको पहिलो, दोस्रो र तेस्रो चरणको 18 करोड लागतको ठेक्का पनि प्रतिष्ठा मुन्ना एन्ड आचार्य जेबीले प्राप्त गरेको थियो 2071 सालमा र निर्माण सक्नुपर्ने थियो 2073 असार मसान्तमा। तर न त निर्माण समयमै सम्पन्न भयो न त गुणस्तरीय नै। तर पनि ठेकेदार कम्पनीले राखेपालाई संरचना हस्तान्तरण गर्यो र राखेपाले पनि बिना कुनै प्राविधिक मूल्याङ्कन स्वीकार गर्यो। पहिलो, दोस्रो र तेस्रो चरणको काम बिगार्ने प्रतिष्ठा निर्माण प्रणालीलाई काम हस्तान्तरण गर्दा गम्भीर आशंका उत्पन्न भएको हो। कस्तो विडम्बना! पहिले नै बदमासी गरेको निर्माण कम्पनीलाई नै राखेपाले सार्वजनिक खरिद ऐनको मर्म विपरीत चौथो चरणको निर्माणको पनि ठेक्का दिएको छ र झेल बोलपत्र आह्वानबाट नै सुरु गरिएको छ। 2077 वैशाख 14 गते चौथो फेज अन्तर्गत पश्चिमतर्फ प्यारापिट निर्माण गर्न आह्वान गरिएको बोलपत्र नै सार्वजनिक खरिद ऐन विपरीत छ। यो सार्वजनिक खरिदमा जाँदाखेरि जहिले पनि के भने एउटा कुरा सबभन्दा बढी याद गर्नुपर्छ, प्रतिस्पर्धा सीमित हुने गरिकन गर्न पाइँदैन। त्यसमा प्रतिस्पर्धालाई हामीले जहिले पनि सकेसम्म बढी प्रतिस्पर्धी बनाउनु पर्छ। त्यसपछि यो ऐनमै व्यवस्था छ होइन कि सम्भव भएसम्म, यो ऐनको दफा 9 हो, सम्भव भएसम्म खुला रूपमा बोलपत्र आह्वान गरी गर्नुपर्नेछ र योग्य बोलपत्रदातालाई त्यसो खरिद प्रक्रियामा सहभागी हुन बिना भेदभाव समान अवसर प्रदान गर्नुपर्नेछ। त्यसैले यो त ऐनमै भएको व्यवस्था हो कि कुनैलाई पर्ने कुनै नपर्ने गरिकन त हामीले बनाउनै हुँदैन। अझ मलाई सोध्नुहुन्छ भने त हामीले योग्यता राख्दाखेरि कमसेकम सामान खरिद भए 3 भन्दा बढी आपूर्तिकर्ताहरू संलग्न हुने स्थिति बनोस्। निर्माणमा हो भनेदेखि 6 भन्दा बढी निर्माण कम्पनीहरू आवेदन गर्न सक्ने स्थिति हुने गरिकन चाहिँ बनाउनु पर्ने हुन्छ। बोलपत्रमा 10 वर्षको अनुभव र सोही अवधिमा कम्तीमा एउटा आरसीसी स्टेडियम निर्माण गरिएको हुनुपर्ने उल्लेख छ। त्यस्तै आरसीसी प्यारापिटको लागत 23 करोड 66 लाख हुनुपर्ने प्रावधान छ। हेर्दा राम्रो देखिए पनि यसको भित्री आशय धेरै निर्माण व्यवसायलाई प्रतिस्पर्धाबाट बाहिर हुत्याउने र ठेक्का प्रतिष्ठा निर्माण प्रणालीलाई दिने हो। उदाउँदै गरेको खेलकुद क्षेत्रमा न्यून सङ्ख्यामा भौतिक संरचना निर्माण भएका छन्। त्यसकारण धेरै निर्माण व्यवसायीले उक्त मापदण्ड पुरा गर्न सक्ने अवस्था थिएन। प्रतिस्पर्धा सीमित हुने अवस्था आयो भने
राखेपले प्यारापिट निर्माणको लागि ग्लोबल टेन्डरको पनि आह्वान गर्न सक्थ्यो। ग्लोबल टेन्डरमा जाने भने चाहिँ के हो भने नेपाली निर्माण व्यवसायीहरू उपलब्ध भएन अथवा एउटा मात्रै उपलब्ध हुने स्थिति हो भनेदेखि चाहिँ हामीले त्यो प्राविधिक हेरिसकेपछि अनि चाहिँ ग्लोबलमा जानुपर्ने हुन्छ। ग्लोबलमा जाँदाखेरि विचार गर्नुपर्ने के हो भने अब विदेशबाट आएर नेपालमा पार्टिसिपेट हुन सक्ने गरिकन त्यो रकमको हद चाहिँ उसलाई आकर्षक हुने खालको हो कि होइन भनेदेखि त विदेशी आउँदाखेरि अलिकति बढी पर्न सक्छ। त्यसो भएकोले नेपालीलाई नै बढी प्रतिस्पर्धा गरौँ, नेपाली सहभागी हुन् भन्ने हाम्रो उद्देश्य हुन्छ। तर त्यसको अर्थ चाहिँ के भने प्रतिस्पर्धालाई सीमित हुने गरी हो भनेदेखि त गर्नु हुँदैन। त्यस्तो अवस्थामा त हामी इन्टरनेसनलमै जानुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय बल प्रयोग गर्नुपर्ने स्थिति आउँछ। जसले स्वच्छ प्रतिस्पर्धाका साथै निर्माणको लागतलाई पनि कम गराउन सक्थ्यो। तर त्यसो पनि गरिएन, किनकि त्यसो गर्दा प्रतिष्ठा निर्माण प्रणालीलाई ठेक्का नपर्न पनि सक्थ्यो। राष्ट्रिय खेलकुद परिषदको अहिले हालसालै भएको ठेक्का छ, त्यसमा चाहिँ हाम्रो पूर्ण रूपमा असन्तुष्टि भन्ना नि अब नियम विपरीत काम भयो, एउटा कुरा त त्यो हो। अर्को कुरा चाहिँ के भयो भन्नला भन्दाखेरि चाहिँ नि जति हुनुपर्ने जस्तो गर्नुपर्ने नेपालको नियम कानुन प्लस ठेक्का व्यवस्थापन गर्दाखेरि नै अब सहज ढङ्गबाट सकेसम्म प्रतिस्पर्धा बढी गराउन सकिने हिसाबले गराउनु पर्नेमा चाहिँ एकजनालाई मात्रै दिन मिल्ने गरी एउटा पार्टीलाई मात्रै चाहिँ नि सहज हुने ढङ्गले क्राइटेरियाहरू निर्धारण गरियो, एउटा कुरो थियो। अर्को कुरो चाहिँ के भयो भन्नला भने अब जस्तो नेपाल राज्यको त ठुलो रकम गयो नि, त्यही जस्तो राष्ट्रिय खेलकुद परिषदको कुरो उठायौँ हामीले। राष्ट्रिय खेलकुद परिषदले अरू ठाउँ जस्तो अन्य ठेक्काहरूमा 25%, 30%, 28%, 20% कममा काम भइरहेछ। अनि अहिले चाहिँ यो अहिले भइरहेको उसमा चाहिँ नि ठेक्कामा चाहिँ नि जस्तो 0.5% पनि कम भएन। 0.5% अरूको तुलनामा लगभग 6 करोड त खेलकुद परिषदलाई घाटा भयो, राज्यलाई घाटा भयो। 6 करोड 7 करोड लगभग होइन, प्रतिस्पर्धा नहुनको कारणले नगराउनुको कारणले त्यो हिसाबले चाहिँ यसमा चाहिँ सहमति रहेन, एउटा कुरो त्यो भयो। अर्को कुरो के भयो भन्दाखेरि चाहिँ जस्तो निर्माण कार्यमा संलग्न निर्माण व्यवसायीहरू प्रतिस्पर्धामा जान पाएनन् भने उनीहरूले काम कसरी गरी खाने। अर्को कुरा के आयो, राज्यलाई घाटा हुन आयो। हामीले त काम पनि राम्रो गराउने, सकेसम्म कम कस्टमा काम गराउने, गुणस्तरीय काम गराउने, त्यो हिसाबमा जाने हो। सबै निर्माण व्यवसायले त्यसरी नै गर्ने हुन्। जस्तो एउटा कार्यालयले चाह्यो भने चाहेकै कन्ट्र्याक्टर ल्याउने कानुन छ नि, नियम छ, कानुन छ। काम लिएर काम गर्न सकेन भने उसलाई कारवाही गर्ने, कालो सूचीमा राख्ने, त्यसपछि धरौटी जफत गर्ने उसको। ती त छँदैछन्, ती त बाँकी रहे, ती तपसिला कुरा भए। अनि सिधै कसलाई इच्छा लाग्छ उसलाई मात्रै क्राइटेरिया उसको मात्रै मिल्ने गरी निकाल्ने, अनि कागजपत्र मिलान गर्ने, अनि त्यसपछि उसलाई मात्रै एकलौटी दिने, अरूले चाहिँ प्रतिस्पर्धा नै गराउन पाउने। प्यारापिट भनेको त खास त्यस्तो काम होइन नि त, रेलवेको जस्तै भयो कि यो त सजिलो काम हो। प्यारापिट बनाउने काम भने त्यस्तो अप्ठ्यारो काम होइन। अब तर उनीहरूले त्यसरी माग्यो भनेपछि त्यसले चाहिँ अब प्रतिस्पर्धालाई सङ्कुचन गर्यो कि त एक्चुअली कमसेकम एटलिस्ट त्यो सार्वजनिक निकायको प्रमुखले त्यसरी टेन्डर निकाल्नुभन्दा अगाडि एक्चुअली अध्ययन चाहिँ गर्नुपर्छ कि कतिजनाले यस्तो चाहिँ प्यारापिट नेपालमा बनेको छ, कतिजनाले बनाएको छ होइन। त्यो पनि व्यवस्था चाहिँ सार्वजनिक खरिद ऐनले गरेको छ कि। अब त्यो नगरिकन त्यसरी निकाल्नु भनेको चाहिँ प्रतिस्पर्धालाई सीमित गराउनु हो। अब प्रतिस्पर्धा सीमित हुनु भनेको सार्वजनिक खरिद ऐन विपरीत चाहिँ त्यो भएको काम कारवाही नै मानिन्छ। त्यसमा सायद अब पहुँचले काम गरेको हुनुपर्छ। राखेपको बदमासी यतिमा मात्र रोकिँदैन। राखेपले आह्वान गरेको बोलपत्रमा एउटा आरसीसी प्यारापिट निर्माण गरेको हुनुपर्ने, प्यारापिटको लागत 23 करोड 66 लाख हुनुपर्ने मापदण्ड छ। यही मापदण्ड पुरा गर्न प्रतिष्ठाले च्यासल स्थित फुटबल मैदानमा निर्माण गरेको प्यारापिटको अनुभवको आधारमा टेन्डर हालेको छ।
तर प्राविधिक प्रस्ताव पास गर्ने समय जेठ 15 सम्म च्यासलको मैदानको काम जम्मा 71% मात्र सम्पन्न भएको थियो। नियम अनुसार 80% सम्म काम वा रकम प्राप्त नगरेको कम्पनी प्राविधिक मूल्याङ्कनमा अस्वीकृत हुनुपर्ने हो। तर राखेपले च्यासल प्यारापिटको प्रगति 71% हुँदा नै ठेकेदारलाई 80% को अनुभव पत्र हस्तान्तरण गर्यो। एउटा कुरा के थियो भने जस्तो अनुभवीलाई दिने भन्ने थियो हैन। अब उसले योभन्दा अगाडिको पनि त्यो प्यारापेट उसैले बनाएको हो हैन। जस्तो च्यासलको पनि तपाईँहरूले के छ भने हाम्रो त्यहाँ च्यासलमा काम गरेको नि त यो एउटा चाहिँ उसले 80% काम गरिसकेको छ हैन। 80% काम गरेको भनेर दिएको अनि चाहिँ त्यसलाई चाहिँ के नयाँ ऊ भयो त उसले गरेको कामलाई त गरेको भनेर त भनिदिनु पर्यो नि त। त्यहाँको इन्जिनियरहरूले काम गरेको त भुक्तानी पनि लैसकेको छ भने काम गरेको हो भुक्तानी लैसकेको हो भनेर इन्जिनियरिङ डिपार्टमेन्टबाट सिफारिस आयो भने त्यस्तोलाई कार्टेलिङ भन्न मिल्छ र? एउटा कुरा चाहिँ के छ भने यो वैशाख 14 गते नोटिस प्रकाशित भएर चाहिँ पहिलो पटक त्यति बेलासम्म चाहिँ त्यो च्यासलले 80% भुक्तानी पाइसकेको अवस्था रहन्छ। 80%सम्म भुक्तानी नपाइकन त्यो कम्प्लिट भएको भन्ने अवस्था नहुने रहेछ। त्यसमा चाहिँ तपाईँहरूको राखेपले चाहिँ यसलाई चाहिँ स्वीकृति दिएर रहेछ। त्यो कुरा चाहिँ के हो? सुन्नु अब यस बारेमा तपाईँले बुझ्नुपर्छ क्या। यहाँ दुईटा प्रगति हुन्छ, एउटा भौतिक प्रगति एउटा आर्थिक प्रगति हैन। आर्थिक दिन नसक्नु त हाम्रो कमजोरी हो नि। उसले काम गरेको पैसा हामीले उसलाई असारमा दियौँ भुक्तानी। नेपाल सरकारबाट पैसा आएन नआइकन हामीले दिने कुरो भएन। काम त गरिसकेका थियो नि। भौतिक प्रगति भइसकेपछि हामीले पैसा दिन सकेनौँ भनेर उसले काम गरेन भन्न त मिलेन नि, मिल्यो र? सदस्य सचिव सिलवालले कानुन अनुसार नै काम गरेको बताए पनि निर्माण कानुन विज्ञ भने यस विषयमा छानबिन गर्नुपर्ने बताउँछन्। अब कस्तो हुन्छ भने यो अनुभवका कुराहरू पेश गर्ने क्रममा उसले काम गरेकै हुनु पर्यो। काम गरेको प्रमाणित गर्ने हो सार्वजनिक निकायले। यदि काम नगरिकन काम गरेको भन्दा प्रमाणित गरेको छ भने त्यो त तपाईँको जालसाजी फ्रड हो नि त। त्यस कारण त्यो आफ्नो अधिकार मिचेर त्यस्तो नभएको कागजात त बनाउनु हुँदैन। त्यो अर्को इस्यु हुन आउँछ। अब अर्को कागजात बनाएको हो कि होइन भन्ने कुरा चाहिँ अलिकति छानबिन गर्नुपर्ने हुन्छ। निर्माण व्यवसायले पेश गरेको कागजपत्र के हो त, सही हो कि होइन भन्ने कुराको चाहिँ छानबिन गर्नुपर्ने हुन्छ। र त्यति बेला त्यहाँको निर्माण सम्पन्न भएको हो कि होइन अथवा 80% निर्माण पुगेको हो कि होइन भन्ने कुरामा चाहिँ त्यो अलिकति अध्ययन गर्नुपर्ने हो। यसै कारण पनि राखेपको नियतमाथि प्रश्न उठेको छ। च्यासल मैदानमा जस्तै काम गरेको अन्य कम्पनी नेपालमा नहुनु र च्यासल मैदानकै जस्तो काम गरेको अनुभव भएको कम्पनीलाई मात्र अनुकूल हुने गरी बोलपत्र आह्वान हुनु संयोग मात्र नहोला। दर्शकवृन्द, राष्ट्रिय खेलकुद परिषदले आह्वान गरेको बोलपत्र विवादित बनिरहँदाखेरि खास गरी यो विषयमा विभिन्न निकाय अनुगमनकारी वा नियमनकारी निकायमा पनि यस सन्दर्भमा गुनासो उजुरी पुगिसकेको छ। तर नियमनकारी निकायहरूले पनि पर्याप्त यसमा चासो दिन सकिराखेका छैनन्। एकातर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पनि कुरा पुगिसकेको छ भने अर्कोतर्फ सार्वजनिक खरिद को सम्बन्धमा नियमन गर्ने कार्यालय अधिकारीहरूसम्म पनि यस विषयमा कुरा पुगिसकेको छ। तर पनि यो विषयमा भने अहिलेसम्म पर्याप्त चासो दिइराखेको अवस्था देखिएको छैन। र यसै विषयवस्तुलाई समेटेर खास गरी राष्ट्रिय खेलकुद परिषदकै पदाधिकारीहरू पनि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवसँग कसरी असन्तुष्ट छन् भन्ने विषयमा पनि हामीले यो रिपोर्टमा समेटेका छौँ। यो रिपोर्ट अबको क्रममा। राष्ट्रिय खेलकुद परिषद राखेपले मुलपानी स्थित क्रिकेट रङ्गशाला निर्माणको लागि आह्वान गरेको बोलपत्रमा प्रतिस्पर्धालाई सीमित गर्दा एकातिर सार्वजनिक खरिद ऐनको मर्ममा प्रहार भएको छ भने अर्कातिर निर्माण लागतमा वृद्धि हुँदा राज्यलाई नोक्सान भएको छ। यदि बोलपत्र आह्वान गर्दा प्रतिस्पर्धालाई सीमित नगरिएको भए निर्माणको लागत हालको भन्दा 20% सम्म कम हुन्थ्यो। तर टेन्डर प्राप्त गर्ने प्रतिष्ठा सुनकोशी आरएनसी जेबीले 0.5% कममा टेन्डर हात पार्यो। 29 करोडको ठेक्कालाई उक्त कम्पनीले 28 करोड 59 लाखमा प्राप्त गरेको हो। ग्लोबल टेन्डर आह्वान नगरी आन्तरिक प्रतिस्पर्धालाई पनि निषेध गरेको कारण लागत बढ्न पुग्यो। यही विषयमा हामीले राखेपका सदस्य सचिवलाई जिज्ञासा राख्दा उनको जवाफ यस्तो थियो।
अहिले नयाँ हिजो भर्खर अस्ति भर्खर आशय पत्र पनि जारी गर्नुभएछ यो प्रतिष्ठा भन्ने कम्पनीलाई। नबुझेको हो। त्यसको कुरा कस्तो हो भने हाम्रो त्यहाँ चाहिँ हामीले टेन्डर कल गऱ्यौँ। टेन्डर कल पनि 2 चोटि यो लकडाउन भएर थप म्याप पनि थपिदियौँ। अब ई बिडिङ हो। ई बिडिङमा चाहिँ थाहा हुँदैन होइन। अब कसको पर्छ के पर्छ भने एक मात्रै कम्पनीको पर्यो, जोइन्ट भेन्चर हो। 3टा कम्पनीको जोइन्ट भेन्चर छ, प्रतिष्ठा र अरू 2टाको हो होइन। अब त्यसमा चाहिँ अब जसले टेन्डर हाल्यो उसैलाई पर्ने त हो नि। तपाईँहरूले टेन्डर आह्वान गर्दै अहिले जुन यो प्रतिष्ठा भन्ने कम्पनीलाई छ त्यसैलाई मात्र हुने गरी चाहिँ एउटा सिन्डिकेट शैलीमा एउटा कार्टेलिङ शैलीमा चाहिँ तपाईँहरूले टेन्डर आह्वान गर्नुभयो, उसैका लागि मात्र थियो यो चाहिँ भन्ने पनि गुनासो छ नि। यो विषय चाहिँ के हो? होइन यसलाई बुझ्नुपर्छ के भने अनुभवीलाई ग्राह्यता दिने भने अर्थ चाहिँ उसलाई मात्रै भन्ने हुन्छ र? जसले बनाउँदै बनाएको छैन, जसलाई त्यो सम्बन्धी ज्ञानै छैन भने त्यसलाई दिएर के काम गर्नु त? जहाँ पनि अनुभवीलाई प्राथमिकता त हुन्छ नि त। पहिला यस्तो खालको बनाएको हुनुपर्ने छ भनेर भनेको छ त्यसमा। हजुरले चाहिँ अहिले नयाँ बनेको ऐन छ त्यसको प्रावधानलाई चाहिँ विपरीत पनि काम गर्नुभयो। अहिले नयाँ टेन्डर चाहिँ नयाँ प्रावधान तरिकाले गर्नुपर्छ। अहिले जुन कमिटी बनाएको छ त्यो कमिटीको निर्णयले चाहिँ सिफारिस गर्नुपर्थ्यो भन्ने विषय छ। कमिटीलाई चाहिँ को निर्णयलाई चाहिँ अथवा कमिटीलाई चाहिँ लत्याउँदै हजुरले चाहिँ एकल निर्णय गरेर चाहिँ अहिले यो नयाँ आशय पत्र जारी गर्नुभयो भन्ने कुरा पनि होइन। त्यस्तो होइन। त्यो ऐन एकचोटि हेरे पल्टाएर हेरे त थाहा भइहाल्छ नि। यो काम भनेको अहिले होइन। टेन्डर पहिले कल गरिसकेको, अरू गरिसकेको, त्यसपछि टिपिएमओबाट पनि स्वीकृत भइसकेको, त्यस पछाडि गएर यो चाहिँ अख्तियारमा नि मुद्दा हालेको थियो। अख्तियारले पनि तामेलीमा राखेर गो आएर भनेको त्यसको आधारमा गरेको काम हो। यो नयाँ काम होइन, यो पुरानै काम हो। त्यसैले यसलाई गर्नको निम्ति बाधा पुर्याउँदैन। ऐन कानुनले बाधा नपुर्याउनु भयो। हजुरले त्यही ऐनमै टेकेर राजीनामा दिनुपर्ने अवस्था आयो, तर हजुरले यही टेन्डरलाई चाहिँ कन्टिन्यू दिनुभयो। यो मिल्ने अवस्था हो? होइन नमिल्ने भए त म गर्दैन थिएँ नि। कानुनले नमिल्ने भयो भने ऐन कानुन विपरीत मैले गर्थेँ होला र? ऐन कानुनमै टेकेर गरेको हो नि। त्यही त। यस्तो गर्दाखेरि चाहिँ एकल जम्मा 0.5% मात्र घटेको रहेछ। त्यो गर्दाखेरि चाहिँ लाजिला कम्तीमा 6 करोड जस्तो घाटा हुने रहेछ। कम्तीमा 20-25% घट्यो होला लो बिडिङमा जाँदाखेरि। त्यो तरिकाले भन्ने कुराहरू पनि आएको भएर चाहिँ यो विषय सुन्नुहोस् न, अलिकति प्रश्न पार्ने गरी भनिदिनु न। होइन हचुवाको भरमा गर्नु हुँदैन। किनभने हामीले गर्ने तपाईँले टेन्डरको नियममै के छ भने टेन्डर कल गर्यो, उसको जसको गरे पनि प्राविधिक प्रस्ताव ओके भयो भने त्यस पछाडि आर्थिक प्रस्ताव खुल्ने हो। आर्थिक प्रस्ताव खुल्दाखेरि उसको लिमिटभित्रै छ। लिमिटभित्रमा जसको लोएस्ट पर्छ त्यसैले दिने हो। अरूले हाले भए भइहाल्छ नि त। अरू नहाल्ने अनि गफ गरेर हुन्छ। जबकि राष्ट्रिय खेलकुद परिषदले आह्वान गरेको बोलपत्रमा प्रतिस्पर्धालाई सीमित गरिएकोदेखि राष्ट्रिय खेलकुद परिषद नेतृत्वसँग निकट निर्माण व्यवसायीलाई फाइदा हुने गरी काम गरेको आरोप लाग्दै आएको छ। विषय सार्वजनिक खरिद ऐनको उल्लङ्घन र फर्जी कागजातमा मात्र सीमित छैन। राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार महत्त्वपूर्ण निर्णय गर्दा राखेप बोर्डले निर्णय गर्नुपर्ने हुन्छ, तर राखेप सदस्य सचिवले त्यसको पनि उल्लङ्घन गरेका छन्। त्यसमा चाहिँ कार्टेलिङ भयो, सिन्डिकेट भयो, अहिलेको सदस्य सचिवले नियमलाई मिच्नु भयो, अहिले नयाँ बनेको बोर्डमा बैठकै नबसिकन पास गराउनु भयो जस्ता कुराहरू आइरहेछ। हजुर उपाध्यक्ष हुनुहुन्छ, यस विषयमा मलाई यो बारेमा जानकारी छैन भने हजुरले भनेको तपाईँलाई जानकारी हुनु पनि विषय होइन र सर? यो त्यो त म बुझाउला। अहिलेसम्म मलाई जानकारी छैन। त्यही त यति ठुलो विषय छ, बोर्डबाट पास भएरै गर्नुपर्ने विषय होला। तपाईँहरूको बोर्डमा अब हजुर उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ अनि हजुरले जानकारी नै छैन भन्ने विषय त अलिकति राम्रो विषय रहेन नि। मलाई किन जानकारी भएन अथवा जानकारी हुनु पर्ने हो नपर्ने हो भन्ने कुरा मेरो सोचको विषय रह्यो। त्यसकारण कतै कमिसनको लागि त मौजुदा ऐन नियमको धज्जी उडिरहेको त होइन भन्ने गम्भीर आशंका उब्जिएको छ र अहिले राखेपकै जिम्मेवार व्यक्ति सदस्य सचिवको विपक्षमा देखिएका छन्। टेन्डर मूलपानीको गरेछ भने थाहा छ, सुनेको मैले पनि होइन। आज मात्र म अफिस गएको, हिजो अस्ति त अलिक बन्दै थियो। मूलपानीको टेन्डर गरेको छ त्यो यथार्थ कुरा मैले अझै बुझ्नु सकेँ। तपाईहरुलाई पनि यस विषयमा जानकारी छैन? छैन। रमेश सिलवालले एक्लै गरे हो। अनि तपाईहरु बोर्डमा हुनुहुन्छ, नयाँ ऐन बन्यो, यति त्यो ऐन छ, त्यसलाई लताउँदै रमेश सिलवालले एकलौटी निर्णय गर्दा तपाईहरुले कुनै विरोध जनाउन पाउनु भएन अथवा गर्नु भएन?
विरोध अब विरोध हुन्छ। उसले मैले चाहिँ पहिला पनि भनिसकेको छु होइन, पहिलाको तपाईँ सदस्य सचिव होइन, यो ऐन पढ्नुहोस् अनि त्यसपछि बल्ल कार्यान्वयन गर्नुहोस्, तपाईँको आफ्नो एक्लै डिसिजन नगर्नुहोस् भनेर मैले भनेको। यो आफूलाई मलाई पनि थाहा नभइकन, हामीलाई बोर्ड सदस्य कसैलाई थाहा नभएन, यो जुन यो मूलपानीको छ नि केन्द्र बिच गरेर थाहै भएन हामीलाई। उसले मन खुसी गरिरहेछन् कि अब उसलाई चाहिँ कारवाही हुन्छ, उसको अब मुद्दा चल्छ, उसलाई मुद्दा चल्छ। हुन त यस विषयमा नियमनकारी निकायमा गुनासो नपुगेको पनि होइन, तर नियमनकारी निकाय पनि तै चुप मै चुपको अवस्थामा छन्। गुनासो अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सार्वजनिक खरिद अनुगमन कार्यालयसम्म पुगेको छ। राखेपको तालुकदार मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयमा पनि उजुरी पुगेको छ। तर नियमनकारी निकायले आवश्यक चासो भने देखाएका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त अर्कै उजुरीको सुनवाई गर्दै वास्तविक उजुरीलाई बेवास्ता गरेको छ। उता सार्वजनिक खरिद ऐन विपरीत राखेपले आह्वान गरेको बोलपत्रबारे सार्वजनिक खरिद अनुगमन कार्यालय पनि उदासीन छ। दर्शकवृन्द, अब आजको दोस्रो विश्लेषणतर्फ लागौँ। आजको दोस्रो विश्लेषण चीन र भारत बीचको सीमा विवादमा केन्द्रित छ। चीन र भारत बीचको सीमा विवाद यो पछिल्लो जसरी विकसित भइराखेको छ, यो पछिल्लो पटक मात्र देखिएको होइन। पछिल्लो समय त जुन पूर्वी लद्दाखमा जुन प्रकारको स्थिति देखिराखेको छ, तर चीन र भारत बीचको सीमा विवाद अहिले नयाँ चरणमा प्रवेश गरिराखेको छ। राजनैतिक तहमा चाहे त्यो रक्षा मन्त्रीको स्तरमा होस् वा विदेश मन्त्रीको स्तरमा होस्, वार्ता भइराखेको छ। दुवै पक्षले तनावलाई थप नबढाउने भनेर पनि बताइराखेका छन्। तर सेनाहरू अहिले पनि आम्ने सामने भइराखेका छन्। उनीहरू अहिले पनि एकलाई कसरी अर्कोलाई चाहिँ पछाडि धकेल्न सकिन्छ भन्ने विषयमा पनि रहिराखेको र आरोप प्रत्यारोपमा पनि उत्रिराखेको अवस्था छ। दुवै देशका मिडियालाई हेर्ने हो भने एकले अर्कोलाई दोषारोपण गर्ने, आरोप गर्ने र वाक युद्धको स्थितिमा रहेको पनि देखिएको छ। खास गरी अहिले पछिल्लो पटक देखिएको स्थिति के हो? जुन प्याङ्गोङ तालमा अहिले जुन विवाद देखिराखेको छ, भारतले केही प्याङ्गोङ तालको दक्षिणी तटका केही उच्च पहाडमा चाहिँ भारतीय सेनाहरूको उपस्थिति रहेको र उसलाई अथवा त्यो उपस्थितिलाई चीनले अस्वीकार गरिराखेको भन्ने कुरा आइराखेको छ। खास गरी विवादको चुरो के हो, अहिले स्थिति के छ र पछिल्लो समय जुन सहमति भएको भनेर बताइएको छ र त्यो सहमति हुँदै गर्दाखेरि पनि जसरी तनाव कम गर्नको लागि दुवै पक्षले कदमहरू चाल्नुपर्ने थियो त्यो पनि नचालेको देखिएको छ। अब स्थिति के युद्ध उन्मुख नै भएको हो त भन्ने विषयलाई समेटेर हामीले तयार पारेको यो रिपोर्ट अबको क्रममा। नेपालका दुई छिमेकी राष्ट्र भारत र चीन अहिले युद्धको तयारी र वार्तालाई सँगसँगै अघि बढाइरहेका छन्। सेप्टेम्बर 10 गते भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया विदेश मन्त्री वाक यी बीच रुसको मस्कोमा वार्ता भयो। वार्ता दुवै पक्ष भारत र चीन सीमामा देखिएको तनावलाई कम गर्न सहमत भए। तर तनाव कसरी कम गर्ने, कहिलेसम्म गर्ने, कुन देशले के गर्यो भने तनाव कम हुन्छ भन्ने बारे सहमति मौन छ। हो, यही रहस्यमय मौनता निकै डरलाग्दो छ। मौनताको सङ्केत के हो भने युद्धको तयारी पनि गर्ने र नैतिक समर्थनको लागि वार्तालाई पनि निरन्तरता दिइरहने। किनकि अहिले पनि भारत चीन सीमा क्षेत्रमा भारतीय र चिनिया सेना आमन्ने सामन्ने छन्। लद्दाख स्थित पोङ्गोङ चोतालको दक्षिणी तटमा अहिले पनि तनाव जारी छ। पोङ्गोङ चोतालको दक्षिणी क्षेत्रमा रहेका उच्च पहाडी इलाकामा भारतीय सेनाले आफ्नो वर्चस्व कायम गरेको मिडिया रिपोर्ट आइरहेका छन्। तर भारतको वर्चस्व चीन अस्वीकार गरिरहेको छ। सीमा क्षेत्रमा पछिल्लो अवस्था के हो भन्ने बारे दुवै देशले आफ्नो नागरिकलाई प्रष्टसँग बताएका छैनन्। तर अवस्था गम्भीर रहेको सङ्केत पनि गरिरहेका छन् र दुवै राष्ट्रका गतिविधि युद्ध उन्मुख छन्। अहिले भारत र चीन वाक युद्धमा छन्, आरोप प्रत्यारोपमा छन्। भारतीय रक्षा विश्लेषकको आशंका छ कि चीन आफ्नो शक्ति प्रदर्शनको लागि भारतसँग सीमित युद्ध चाहन्छ। त्यस्तै चीन र अमेरिका बीच दक्षिण चीन सागरमा तनाव जारी छ।
तर आफ्नो सीमाकै कारण दक्षिण चीन सागरमा चीन आक्रामक बन्न सक्ने अवस्था छैन, जसका कारण चीनले भारतलाई आफ्नो आक्रामकता देखाएको हुन सक्ने भारतको बुझाइ छ। हुन त यो बीचमा भारतले 177 चिनिया मोबाइल एप्लिकेसन बन्द गरेको छ भने सीमामा तनाव र व्यापार सँगसँगै हुन नसक्ने बताइसकेको छ। उता चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले भने वार्तासँगै युद्धको तयारी पनि निरन्तरता दिनुपर्ने उल्लेख गर्दै सम्पादकीय लेखिरहेको छ। ग्लोबल टाइम्सको अनुसार 1959 नोभेम्बर 7 यलेसीलाई भारतले मान्न अस्वीकार गरेको कारण समस्या भएको र भारतले उक्त यलेसीलाई नमान्नेसम्म भारतको कूटनीतिक कुरामा मात्र विश्वास गर्न नहुने उल्लेख गरेको छ, जसले गर्दा तनाव झन बढ्ने निश्चित छ। हो, स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका अनुसार भारतभन्दा चीन अर्थतन्त्रमा अहिले पनि 5 गुणा ठुलो छ भने भारतको भन्दा चीनको सैन्य खर्च 3 गुणा बढी छ। तर पनि भारत र चीनको सीमा तनाव बढ्दै गइरहेको छ। दुवै देशले सीमामा सैन्य उपस्थिति बढाएका छन्। भारतको वायुसेना C-17, II-76 र AN-32 ट्रान्सपोर्ट एयरक्राफ्ट सैनिक र आवश्यक सामग्री लद्दाख पुर्याउनको लागि तैनात छ। त्यस्तै भारतीय वायुसेनाले रसियामा निर्मित MiG-29 र Su-30 MKI र फ्रान्समा निर्मित मिरज लडाकु विमानलाई तनावपूर्ण क्षेत्रमा पठाएको छ। दर्शकवृन्द, पछिल्लो समय भारत र चीन बीचको जुन तनाव देखिराखेको छ सीमा क्षेत्रमा र त्यो तनावको नेपालमा पर्न सक्ने प्रभावको विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अन्तर्राष्ट्रिय मामिला तथा कूटनीतिक विभागका प्रमुख प्राध्यापक डाक्टर खड्ग केसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। यहाँबाट मैले जान्न चाहिराखेको यो पछिल्लो समय चीन र भारत बीच जुन प्रकारको तनावको स्थिति देखा परिराखेको छ, यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ? नेपालमा पर्न सक्ने प्रभावको विषयमा म एकछिनपछि आउनेछु। पहिला चाहिँ यसको कारण र यो जुन तनाव देखिराखेको छ यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? तनावको एक हिसाबले पटाक्षेप भइसकेको छ। अब अस्तिको दिन इन्डियन र चाइनिज फरेन मिनिस्टरले रसियन फरेन मिनिस्टरको उपस्थितिमा मस्कोमा एउटा 5 बुँदे सम्झौता खालको अग्रिमेन्ट गरिसक्नु भएको छ। त्यसकारण तनाव सिर्जना हुनुका पछाडिका थुप्रै कारणहरू छन्। तर अब दुईटै मुलुकमा अलि हकिस, अलि पपुलिस्ट, एकदमै स्ट्रङ म्यानहरूले लिड गरिरहेको देश भएको र इन्डियामा चाहिँ अलि बढी देशभित्र एउटा क्राइसिस पेन्डेमिकलाई खासै सम्बोधन गर्न नसकेका मुलुकहरूको पङ्क्तिमा इन्डिया पनि उभिरहेको बेलामा कहिलेकाहीँ घरभित्र अलि सङ्कट बढ्दै जाँदा कतिपय लिडर्सहरूले चाहिँ नेसनलिजमको पेट्रियोटिक कुराहरू उठाएर पपुलिस्ट हुन खोज्ने यो चाहिँ एक खालको पोलिटिक्समा, रियल पोलिटिक्समा यो परम्परादेखि चलिआएकै कुरा हो। त्यसले गर्दा पनि सम्भवतः अब इन्डियन पोलिटिकल लिडरसिपले अलि बढी सीमामा तैनाती बढाउने, फ्रान्सबाट यही बेला ठुल्ठुला एकदमै अत्याधुनिक विमानहरू खरिद गरेर ल्याउने, त्यो चाहिँ कहिलेकाहीँ त्यतातिर डिप्लोय गरेर पनि देखाउने, त्यो खालको चाहिँ अब इन्डियाको घरभित्र अलिकति कमजोर परिस्थिति बन्दै जाँदाखेरि, इकोनोमी खस्किँदै जाँदा, पेन्डेमिकमा सम्बोधन गर्न नसकेका स्वरहरू आइरहँदा त्यो चाहिँ गभर्मेन्टको चाहिँ अलिकति त्यो खालको त्यतातिर ध्यान आकर्षण गरेर जनताका बीच यहाँले अगाडि पनि उल्लेख गर्नुभएको थियो कि अहिले चाहिँ दुई देशका विदेश मन्त्रीको स्तरमा जुन सहमति बनेको छ त्यसपछि चाहिँ अब यो क्रमशः तनाव चाहिँ कम हुने भन्ने। तर त्यो सहमतिमा पनि योभन्दा अगाडि पनि चाहे त्यो गलवानमा भएको जुन झडपको स्थिति थियो त्यो पछाडि पनि राजनैतिक स्तरमा पनि र सेनाको स्तरमा पनि विवादलाई कम गर्ने भन्ने थियो र त्योभन्दा अझै अगाडि पनि धेरै ठेलमठेलको स्थिति चाहिँ देखा परिराखेको थियो। जहिले पनि राजनैतिक र सेना स्तरमा चाहिँ तनावलाई कम गर्ने भन्ने हुन्छ। तर दुवै पक्षले अहिले पनि यता भारतीय पक्ष पनि चिनिया पक्ष पनि सीमा क्षेत्रमा यालिसीमा चाहिँ उनीहरू लगातार त्यो सङ्ख्या वृद्धि गरिराखेका छन् सेनाको र मनोवैज्ञानिक रूपमा एकले अर्कोलाई प्रभावित पार्नको लागि त्यस्तै प्रकारका प्रोपागान्डा युक्त भिडियोहरू पनि अहिले सार्वजनिक भइराखेका छन्। यसले गर्दाखेरि त कामकुर एकातिर तर दुवै चाहिँ युद्धको तयारीमा जस्तो पनि देखिन्छ, त्यो तरिका पनि विश्लेषण भइराखेका छ नि। मलाई चाहिँ
अहिले भारत र चीन युद्धमा जान्छन् भन्ने लाग्दैन, किनभने यसका थुप्रै आधारहरू छन्। अब यहाँले भनेको कुरामा जियोग्राफीको कुरा, भौगोलिक अखण्डताको कुरा मुलुकको सबभन्दा ठुलो राष्ट्रिय स्वार्थको प्राथमिकताको क्षेत्रमा पर्छ। र भारत र चीन चाहिँ 62 को वारपछि अलमोस्ट मिड 80s राजीव गान्धीकै पालामा अब हाम्रा सीमाका कुराहरूलाई एउटा कन्टेन्सियस एकदमै विवादको विषय बनाइराख्नु का बावजुद पनि हामी बढी इकोनोमिक रूपमा इङ्गेज हौँ भन्ने खालको एउटा इम्प्लाइड हुन्छ नि, एउटा नबोलिएको खालको चाहिँ एउटा सहमति राजीव गान्धीकै पालामा भएको हो। र त्यसको निरन्तरता अहिले पनि देखिन्छ, किनभने भारत र चीनको बिचमा अलमोस्ट $1 ट्रिलियन बराबरको इकोनोमिक ट्रान्ज्याक्सन छ। र त्यस अर्थमा केही पपुलिस्ट निर्णयहरू भारतले सेकेन्ड राउन्डमा गलवानमा अलिकति द्वन्द्व देखिँदाखेरि चाहिँ फेरि थुप्रै चिनिया प्रविधि, चिनिया सफ्टवेयरलाई भारतमा प्रतिबन्ध गभर्मेन्टकै लेभलमा लगाएको देखियो। त्यो चाहिँ ब्याक इन होम घरभित्रका एन्टी चाइनिज अथवा प्रो इन्डियन एउटा मास अथवा सरकारप्रतिको समर्थनलाई अलिक बढी बलियो बनाइराख्ने इमोसनल, त्यसलाई ब्ल्याकमेलिङ त नभनौँ, अब इमोसनली नै पपुलिस्ट बन्ने योजना अन्तर्गत गरिएको हुनसक्छ। तर अब यो अवस्थामा इन्डिया नो भेरी वेल द्याट इन्डियालाई चाहिँ चीनसँग लड्ने अफोर्ड अहिले गर्न गाह्रो छ, धेरै हिसाबले, आर्थिक हिसाबले, सैनिक हिसाबले, अन्तर्राष्ट्रिय इङ्गेजमेन्टका हिसाबले। दोस्रो कुरा, चीन पनि भारतसँग लडेर एकदमै छिमेको मित्रलाई चाहिँ एकदमै द्वन्द्वग्रस्त एउटा अब एनिमीको रूपमा अझ बढी कम्प्लिकेसनमा लगेर उसको ग्लोबल एम्बिसनलाई चाहिँ अलिकति एसियामै मात्रै खुम्च्याउने, इङ्गेज गराउने हिसाबले त्यो चाहँदैन भन्ने लाग्छ मलाई। त्यसले गर्दा यो यसै पनि उहाँहरू दुईटा मुलुकहरू बिचमा चाहिँ यो द्वन्द्व बढ्नेवाला थिएन। आफ्ना हिसाब उहाँहरूले चाइनाको चाहिँ ग्लोबल एम्बिसनमा अलिकति लोकल कुरामा इङ्गेज हुनुपर्छ कि भन्ने चिन्ता, भारतको चाहिँ अब इकोनोमिक रूपमा प्रस्पेरिटीका कुराहरू, थुप्रै गरिबी रेखा मुनि रहेका मान्छेहरूलाई उकास्नुपर्ने थुप्रै कामहरू बाँकी छ। अहिले पेन्डेमिकले नै भारतलाई आछु पारिरहेको अवस्था छ। यो परिस्थितिमा चाहिँ चीनको एफडिआई, चीनको प्रविधि, चीनसँगको साझेदारी, त्यो राइभलरी पार्टनरसिप भन्छ क्या त्यसलाई, राइभलरी पनि छ तर पार्टनरसिप पनि नगरी भएको छैन। त्यसले गर्दा यी दुईटा बाध्यताहरू लार्जली इन्डियालाई बढी र चीनलाई पनि एउटा ग्लोबल एम्बिसनमा इन्डियाको लाई धेरै बढी बेखुसी बनाइराख्ने अथवा बढी चाहिँ इन्डियालाई शत्रुतापूर्ण व्यवहारमा राखिराख्न चाहिँ चीन पनि चाहँदैन। त्यसले गर्दा मलाई लाग्छ यो यसै पनि बढ्नेवाला थिएन। तर भौगोलिक अखण्डताको कुरा त तपाईँले भने जस्तो यो रहिरहन्छ। यो चाहिँ एकातिर यो चाहिँ दुईटाले आफ्नो भूमिको बारेमा कम्प्रोमाइज गर्ने विषय नै आउँदैन। डिस्पाइट दिस इस्युज अब अरू कुराको इङ्गेजमेन्टलाई जारी राखौँ भन्ने कुरा 80s बाटै थियो। तर अस्तिको मस्कोमा चाहिँ भएको सम्झौताले त झन् हामी सीमाको विवाद पनि हामी नउछालौँ, यसमा बढी डिप्लोय नगरौँ, विवाद सीमामा चाहिँ आफ्ना सेनाहरूलाई चाहिँ त्यसलाई अलिकति विथड्र गरौँ, बढी चाहिँ तैनाथी नगरौँ भन्ने खालको मेसेज दिन खोजेको बुझिन्छ। तर अहिले जति पनि विश्लेषण भइराखेको छ त्यसमा चाहिँ पछिल्लो समय चीन र अमेरिका बीचको जुन तनावको स्थिति देखा परिराखेको छ र अमेरिकाले चीनलाई नियन्त्रणमा राख्नको लागि त्यो अस्ट्रेलिया, जापान, भारतलाई पनि आफ्नो पक्षमा पारिराखेको र चीनलाई कन्टेन गर्नको लागि भारतलाई चाहिँ उसले प्रयोग गर्न खोजिराखेको भन्ने कुरा पनि आइराखेको छ। र चिनिया पत्रपत्रिकाहरू पढ्दै गर्दाखेरि पनि भारतले चीनलाई कम आकलन गरिराखेको, अमेरिकाको चाहिँ एउटा त्यो सहयात्रीको तरिकाले चाहिँ चीनसँग व्यवहार गरिराखेको, पहिले उसले जुन तरिकाको विदेश नीति तटस्थ थियो त्योबाट चाहिँ विमुख भइराखेको, त्यसले गर्दाखेरि समस्या ल्यायो। र यो अहिले जुन तनाव छ यो पनि त्यसैसँग भनेर पनि विश्लेषण भइराखेको छ। र यो स्थिति देखा पर्दाखेरि नेपालका दुईवटा छिमेकी, दुईवटा प्रश्न छ। यही अवस्थामा चाहिँ नेपालमा त्यसको पर्न सक्ने बाछिटाको विषयमा चाहिँ के छ त? यो दुईवटाको प्रश्नको क्रमशः जवाफ दिनुहोस् न। यहाँको पहिलो प्रश्नको म जवाफ दिउँ। मलाई लाग्छ अमेरिकाले चाहेको थियो र पहिलो गलवान फेसअफमा चाहिँ माइक पम्पियोले बोलेको कुरालाई नोट गर्ने हो भने इफ देयर विल बी वार बिट्विन चाइना एन्ड इन्डिया अमेरिका विल बी बिहाइन्ड इन्डिया भन्ने खालको मेसेज चाहिँ उनले दिएका थिए। त्यसले गर्दा अलिकति अमेरिकाको इङ्गेजमेन्ट चाहिँ अब एक खालको भिजिबली देखिने गरी नै आउँछ कि भन्ने एउटा चीनले पनि स्ट्राटेजिक एनालिसिस गरेको अवस्था थियो। तर अब अहिले चाहिँ
त्यो तपाईँले अनुमान गरेको कुरा खारेज भयो। अमेरिका इज नो वेयर। अहिले त रसियाले गर्यो नि, दुईटाको प्याचअप त। रसिया इज अ स्ट्राटेजिकली स्ट्रङ लाइक अलाइ अफ इन्डिया एन्ड चाइना बोथ। स्ट्राटेजिकली इन्डियाको अलाइ हो रसिया 1972 देखि नै, अहिले पनि त्यो हैसियत राख्छ रसियाले। चीनसँग पनि क्राइमियाको केसपछि अमेरिकाले र नेटोले जसरी रसियामा नाकाबन्दी लगाएर चीनसँग उसको ऱ्यापोर्ट बिल्डअप भयो, त्यो दुईटाका कारणले गर्दा रसियन फरेन मिनिस्टरले परोक्ष रूपमा चाहिँ गलवानको बेलामा पनि भूमिका थियो भने अहिले त उनले फिजिकली नै दायाँ बायाँ इन्डियन र चाइनिज फरेन मिनिस्टरलाई राखेर, अस्ति रक्षा मन्त्रीलाई राखेको रसियन फरेन मिनिस्टरले, अघि यो हप्तामा चाहिँ इन्डियन र चाहिँ चाइनिज फरेन मिनिस्टरलाई राखेर चाहिँ दुईटाको बिचमा चाहिँ सम्झौता गर्यो भने नाउ रसिया हेज बिकम हिरो। त्यसकारण अमेरिका अलमोस्ट चुनावको बेलामा अमेरिकाले घर केन्द्रित भएको मौका छुप्याएर हुनसक्छ रसिया। तर यो मामलामा अमेरिकाको भूमिका कमजोर भन्दा पनि चीनले र भारत दुवैले अमेरिकालाई ड्र्याग गर्ने कुरामा चीन त चाहँदैन त पनि, भारतले पनि यो सामर्थ्य यसले अझ बढी समस्या बल्झाउँछ भन्ने एनालिसिस गरेको यसबाट मेसेज जान्छ। जहाँसम्म नेपालको सन्दर्भमा चाहिँ हामी दुईटा छिमेकी झगडा गर्दा युद्धमा जाँदा हामीलाई जहिले पनि अप्ठ्यारो भएकै हो। 62 पनि हामीले एकदमै बुद्धिमत्तापूर्ण ढङ्गले हामी चुप लाएर बस्यौँ, तर भारतको अपेक्षा चाहिँ भारतको पक्षमा बोलिदियोस् भन्ने थियो। अस्ति डोक्लामको बेलामा पनि हामीलाई प्रेसर थियो, हाम्रो फरेन मिनिस्ट्रीमा मैले सुनेको त्यहाँ पनि इन्डियाको पक्षमा वक्तव्य निकाल्न प्रेसर बेसरी थियो, तर नेपाल डिडन्ट स्पिक एनिथिङ। र अहिले गलवान फर्स्ट र अस्तिको फेसअपमा पनि हामी चाहिँ शान्तिपूर्ण ढङ्गले डायलग गर भनेर हामीले नेपालको गभर्मेन्टले त्यो विज्ञप्ति निकाल्यो। त्यसकारण हामी दुईटा मुलुक झगडा गर्दा कहिलेकाहीँ 1.2 भनेर चाहिँ त्यो चाहिँ वुहानमा भएको डायलग र साउथ इन्डियामा चाहिँ सी जिनपिङ गएपछि सेकेन्ड राउन्ड अफ वान भन्नेमा चाहिँ दुईटा मुलुक हात्तीहरू र ड्रागन चाहिँ खेल्दाखेरि मैदान मिचिन्छ, घाँस चाहिँ मडारिन्छ भन्ने एउटा एनालिसिस छ। तर आई थिङ्क यो कुरा चाहिँ शान्ति दुईटा मुलुकको बिचको प्रतिस्पर्धा एकदम अस्वस्थ प्रतिस्पर्धामा चाहिँ कहीँ न कहीँ त्यो हामीलाई त्यसको बाछिटाहरू चाहिँ नकारात्मक नै आउँछ भन्ने ठान्छु म। र दुईटा मुलुकको बिचमा द्वन्द्व होस्, झगडा होस्, उनीहरूको बिचमा युद्ध होस् भन्ने नेपाल जस्तो एउटा दुईटै मुलुकलाई को बिचमा चाहिँ सधैँभरि शान्तिपूर्ण ढङ्गले दुईटा मुलुकको बिचको समृद्धि, उनीहरूको स्थायित्वबाट हामीले पनि फाइदा लिनुपर्छ भन्ने अपेक्षा राख्ने मुलुकले र एउटा नन अलाइन मुलुकले, असंलग्न राष्ट्रले चाहिँ हामीले युद्धको अपेक्षा हामी गर्दैन। दुईटा यही कुरामा हामी विश्वास गर्नुपर्छ भन्ने ठान्छु म। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। टिभीलाई पनि हस्। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अन्तर्राष्ट्रिय मामिला तथा कूटनीतिक विभागका प्रमुख प्राध्यापक डाक्टर खड्ग केसी। र उहाँसँग हामीले पछिल्लो समय चीन र भारत बीच जुन तनावको स्थिति र त्यो तनावको कारणले गर्दाखेरि नेपालमा पर्न सक्ने बाछिटाको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।